प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निदेशक बनाउने प्रक्रिया थाल्न निर्देशन दिएका छन्। मंगलबार ऊर्जा मन्त्री पम्पा भूषाललाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री देउवाले प्राधिकरणका पूर्व कार्यकारी निदेशक घिसिङलाई नियुक्त गर्ने प्रक्रिया सुरु गर्न निर्देशन दिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री भूषालले प्राधिकरणका अहिलेका कार्यकारी निदेशक यतेन्द्रदेव साक्यलाई बोलाएर राजीनामा दिन भनेकी छिन्। स्रोतका अनुसार साक्यले राजीनामा नदिए सरकारले उनलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। उहाँले नेपाल सरकारसँग कार्य सम्पादनको करार गर्नुभएको छ। त्यही अनुसार काम सन्तुष्टजनक नभएको भन्दै सरकारले स्पष्टीकरण सोध्न सक्छ। स्पष्टीकरण चित्त नबुझे सरकारले उनलाई हटाउन सक्छ। अघिल्लो कार्यकालमा दैनिक 14 घण्टे लोडसेटिङ अन्त्य गरेर जनतामाझ लोकप्रिय बनेका कुलमानले 4 वर्षीय अवधिमा लोडसेटिङ अन्त्य गर्नुका साथै प्राधिकरणको साख उच्चो पारेका थिए। लामो समय घाटामा रहेको प्राधिकरणलाई कुलमानले नाफामा ल्याएका थिए। उनको 4 वर्षीय कार्यकाल सकिएपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले उनको पुननियुक्ति नगरी उनको ठाउँमा सुरुमा प्राधिकरणकै साक्यलाई कायम मुकायम कार्यकारी निदेशक बनाएको थियो भने पछि उनैलाई कार्यकारी निदेशकमा नियुक्ति गरिएको थियो। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको सिफारिसमा 2073 भदौ 29 गतेको मन्त्री परिषदको बैठकले प्राधिकरणको प्रबन्धक निदेशकको रूपमा घिसिङको प्रवेश भएको थियो। ओली सरकारको बहिर्गमन पछि प्राधिकरणमा फेरि कुलमान आउने चर्चा चलिरहेको बेला मंगलबार देउवाले ठाडो निदर्शन नै दिएका हुन्। यो क्षेत्रमा म कार्यकारी निर्देशक हुँदाखेरि धेरै फोन आउँथ्यो, यो क्षेत्रमा विद्युत धेरै जान्थ्यो। यो धेरै लामो लाइन भएको हुनाले मलाई बेलुका भयो कि यो काभ्रेस्थलीमा बत्ती छैन भनेर फोन आउँथ्यो, कम्प्लेनहरू आउँथ्यो। धेरै सुधार गर्ने मैले प्रयास गरेको थिएँ र त्यस्तै अलि समस्या नै भएको हुनाले यो फुटुङ क्षेत्रमा एउटा सबस्टेसन ठुलो सबस्टेसन पनि बन्दैछ। फुटुङमा सबस्टेसन बनेपछि यो क्षेत्रको जुन विद्युतको आपूर्ति चाहिँ एकदम रिलायबल हुनेछ भन्ने मैले आशा लिएको छु। यो लामो लाइन भएको हुनाले धेरै बालाजुदेखि चाहिँ आउनुपर्ने लाइन भएको हुनाले ठाउँ ठाउँमा समस्या आउने कारणले यहाँ धेरै बत्ती जाने समस्या थियो र हामीले धेरै नै जुन एक्जिस्टिङ संरचनाबाट सुधार गर्नुपर्ने हामीले गरेका छौँ र भविष्यमा यो फुटुङबाट सप्लाई हुन थालिसकेपछि यो क्षेत्रमा एकदमै राम्रो सप्लाई हुनेछ भन्ने म आशा राख्छु र आगामी दिन हामी सबैको राम्रो होस्, हामी सबै आत्मनिर्भर बनोस्, हामी हरेक क्षेत्रबाट हामी आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामी देशै आत्मनिर्भर बन्नुपर्ने आवश्यकता छ। अस्ति म गाउँ गएर आएको थिएँ, गाउँमा चाहिँ यसो हेर्दाखेरि खाना केमा पकाउँदो रहेछ भने ग्यासमा, अनि तरकारी चाहिँ काठमाडौँबाट लगेर तरकारी खाँदो रहेछ, अनि चामल चाहिँ काठमाडौँबाट लगेर खाने, अनि सबैको हरेक प्राय घरको कि काठमाडौँ कि विदेशमा चाहिँ कम्तीमा एकजना मान्छे हुने भन्दाखेरि अब किन गाउँमा उत्पादन भएन त, हामी त्यो ग्यास कहाँबाट आउँछ भन्दाखेरि विदेशबाटै आउँछ, इन्डियाबाट आउँछ। बत्ती त्यहीँ छ, बत्तीमा हामी किन पकाउँदैनौँ, बत्तीमा पकाउनु पऱ्यो नि त, त्यो बत्ती त हाम्रै उत्पादन हो, हामी आत्मनिर्भर हुनलाई त बत्तीमै पकाउनु पऱ्यो नि। त्यो भएको हुनाले ग्यासमा होइन अब बत्तीमा पकाउनु पऱ्यो। हरेक व्यक्तिले इलेक्ट्रिसिटीको प्रयोग घर घरमा प्रयोग गर्नु पऱ्यो, गाउँ गाउँमा ग्यास बोकेर हिँड्ने होइन बत्तीमा पकाउने गर्नु पऱ्यो भनेर मैले भनेको थिएँ। अहिले त्यो अभियान हामीले चालिरहेछौँ, त्यो अभियान आत्मनिर्भरताको अभियान हो, आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्छ। गाउँमा काठमाडौँबाट लगेर तरकारी लाने होइन, त्यो तरकारी कहाँबाट आउँछ भन्दा इन्डियाबाट आउँछ, फेरि तरकारी पनि इन्डियाबाट। एकजनाले भन्यो मासु पनि काठमाडौँबाट ल्याएर खान्छौँ हामी भनेर भन्न थाले, यो त भएन। त्यो भएको हुनाले हरेक ठाउँमा
हामी कृषिमा परनिर्भरता ऊर्जामा परनिर्भरता र त्यहाँ एउटा मेडिकल चाहिँ यो यस्तै स्वास्थ्य चौकीको उद्घाटनमा गएको थिएँ। अब मेडिकल सप्लाई चाहिँ हामी कहाँबाट ल्याउँदो रहेछ यसो मैले अध्ययन गर्दाखेरि हाम्रो यो मेडिसिन चाहिँ वर्षको करिब करिब 70 अरबको खपत हुँदो रहेछ। त्यसमध्येमा नेपालमा उत्पादन करिब 30-35 अरब मात्रै हुँदो रहेछ, बाँकी सबै बाहिरबाटै आउँदो रहेछ। र स्वास्थ्यमा हामी धेरै जसो मेडिसिन पनि इम्पोर्ट गर्छौँ र स्वास्थ्यको हामी उपचार गर्न विदेशमा गएर नेपालीले कति खर्च गर्दो रहेछ भन्दाखेरि करिब 50-70 अरब चाहिँ वर्षको नेपालीहरूले विदेशमा गएर खर्च गर्दो रहेछ। भनेपछि हामी हरेक चिजमा कृषिमा परनिर्भरता, स्वास्थ्यमा परनिर्भरता, हामी ऊर्जामा परनिर्भरता, यो अवधिलाई यो अवस्थालाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। हामी हरेक चिजमा आत्मनिर्भर, पहिला आत्मनिर्भरताको अभियान चाहिँ हामीले गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यो भएको हुनाले हामी एक भएर आगामी दिनमा हरेक युवा यो भएन भनेर बोल्ने होइन कि के गर्ने भनेर अगाडि बढौँ भन्ने चाहिँ मलाई लाग्छ। म यति भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु, यहाँहरूसँग बिदा पनि लिन्छु। धन्यवाद।